साथीहरु नमस्कार। यो 18औं भिडियो तथा चाहिँ आवधिक योजना र योजना आयोगसँग रिलेटेड तेस्रो भिडियोमा यहाँहरुलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले चाहिँ आवधिक विकासको चरणमा के परिवर्तनहरू हासिल गर्यौं, के कस्ता चाहिँ कुराहरू गर्यौं, के कस्ता लेसन लर्न गर्यौं र के कस्ता चाहिँ नीतिगत परिवर्तनहरू गर्दै गर्दै अगाडि आयौं भन्ने कुराहरुको विगतका दुईटा भिडियोहरुमा हामीले चर्चा गरेका छौं। आज चाहिँ हामी अलिकति तुलनात्मक तथ्याङ्कको कुरा गरौं र त्यसपछि 15औं योजनाको विषयमा कुराकानी गरौं। साथीहरु म यहाँहरुलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तो हामीहरुको चाहिँ योजनाको विषयमा विगतलाई समीक्षा गरेर हेर्यो भने केही उपलब्धिहरू हासिल भएको छ। हामीले विगतमा पनि विभिन्न सन्दर्भमा कुरा गर्यौं, पुराना भिडियोहरुमा पनि कुरा गर्यौं। एक दशक अगाडि चाहिँ 9% रहेको महिला प्रतिनिधित्व चाहिँ अब अहिले 23% सम्म चाहिँ यो कर्मचारी तन्त्रमा पुगेको छ। यसैगरी चाहिँ जस्तो 11औं योजनामा अब केही चाहिँ हाम्रो डेफिसिटको कुराहरु पनि गरौँ है। यसमा यसलाई मिश्रित हिसाबले नै लगाउँ। 11औं योजनामा नै 75 जिल्ला सदरमुकाममा सडक पुर्याउने भनिएकोमा हालसम्म पनि हामीले पुर्याउन सकेको अवस्था छैन। नेपालको चाहिँ के रहेछ भने 1990 मा साथीहरु प्रति व्यक्ति आय चाहिँ 1736 रुपैयाँ रहेछ। अब अहिले प्रति व्यक्ति आय चाहिँ हामीले यहाँहरुलाई थाहा छँदैछ जीडीपी क्यापिटा पर क्यापिटा यो चाहिँ अब 1000 प्लस को चाहिँ रेन्जमा पुगेको छ। त्यसैगरी हेर्दाखेरि चाहिँ 1990 मा कृषि र गैर कृषि गरी जीडीपी को चाहिँ त्यसरी कन्ट्रिब्युसन छुट्याइदो रहेछ। कृषिको योगदान र गैर कृषिको योगदान। अहिले हामी चाहिँ यसलाई तीनटै सेक्टरमा छुट्याउँछौं। त्यति बेलाको चाहिँ सन्दर्भमा कुरा गर्दा कृषि करिब 60% र त्यसपछि गैर कृषि 40% रहेछ। अब अहिले कृषि चाहिँ घटेर अब 27 बाट तल 26 पोइन्ट समथिङ को रेन्जमा अहिले आइपुगेको अवस्था छ। यसैगरी चाहिँ एउटा यो त राम्रो कुरा भयो हाम्रो चाहिँ अलिकति एग्रिकल्चरलाई ट्रान्सफर्मेसन गर्ने हिसाबले र सर्भिस सेक्टरलाई बढाउने हिसाबले। र एउटा इन्ट्रेस्टिङ कुरा यहाँहरुलाई सुनाउँछु। 1992 मा चाहिँ 3,01,000 चाहिँ विदेशीहरुले चाहिँ नेपाल भ्रमण गरेका रहेछन्। अहिले हाम्रो चाहिँ विदेशी पर्यटकहरुको भ्रमणको संख्या चाहिँ अघिल्लो वर्ष जम्मा 12,38,000 जति छ। यहाँनिर उभिएर हेर्यो भने चाहिँ हामीले 1990 र चाहिँ अहिलेको 2018 भनेपछि पुग 28-29 वर्षमा हाम्रो पर्यटक 3 लाख बाट 12 लाख पुर्याएका छौं। अझ हामी नेपालमा चाहिँ पर्यटक भनेर चाहिँ के रे पर्यटनलाई हामी चाहिँ तुलनात्मक लाभको क्षेत्र भनेका छौं। अझ पोखरामा चाहिँ पर्यटनको राजधानी भनेका छौं। यो छ त्यो छ भनेर भनेका छौं हामीले। वास्तवमा हाम्रो पर्यटन विकासको चाहिँ संख्याको हिसाबले गुणात्मकको पाटो पछि समीक्षा गरौँला। संख्यात्मक हिसाबले त्यति राम्रो मैले देखिन। 238 मेगावाट विद्युत त्यही बेला उत्पादन हुँदो रहेछ 1991-92 मा। अहिले पनि हामी चाहिँ बल्ल 1200 को रेन्जमा पुगेका छौं। अझ चाहिँ एक वर्ष अगाडिको कुरा गर्ने हो भने त लेस देन 1000, अझ हिउँदमा त अझै 700 मेगावाटकै कुरा हो। यस्तो स्थिति छ। तर अब हाम्रो अर्को सुधार भएको क्षेत्र भनेको टेलिफोन। 1991 मा जम्मा 57,000 चाहिँ 320 टेलिफोन लाइन रहेछन् नेपालमा। अब अहिले त यसमा अब गुणात्मक सुधारै भएको छ साथीहरुलाई मैले यसको बताइरहनै परेन। त्यसपछि 1991-1992 मा जीडीपी को आकार जम्मा 130 अर्बको रहेछ। त्यति बेला चाहिँ 8औं योजना बनाउँदै गर्दा 23 जिल्ला सदरमुकाममा सडक पुगेको छैन, जसमध्ये 14 वटामा 8औं योजनामा पुर्याइने छ भनेर लेखिएको रहेछ। यसैगरी 8औं योजना बनाउँदाखेरि चाहिँ 1997-98 मा कालीगण्डकी आयोजना बन्छ, 2003 सम्म अरुण 3 बन्छ भन्ने तरिकाले चाहिँ यसरी एउटा एजम्पसन्सहरु गरेर हाइड्रो पावरमा हामी यसरी चाहिँ हाम्रो आफ्नो डिमान्डलाई यसरी पूरा गर्छौं भन्ने खालको चाहिँ कुराहरु बोलिया रहेछ। तर ती कुराहरु हामीले पछि आएर गर्न सकेनौं। राजस्वको चाहिँ यो अनुपातको कुराहरु गर्दाखेरि चाहिँ 89-90 मा पनि राजस्व चाहिँ त्यति बेला पनि 17% ले नै बढेको देखिन्छ। तर त्यति बेला चाहिँ जीडीपी को अनुपातमा चाहिँ करको योगदान जम्मा 4% थियो। अहिले यो चाहिँ धेरै नै फरक भएको छ। हामी 27% पुर्याउने लक्ष्यका साथ यो चाहिँ खासगरी एसडीजी लाई कार्यान्वयन गर्नको लागि त्यो हिसाबले ट्याक्स र त्यो लेभलमा पुर्याउने भनेर लागिरहेका छौं। विकास बजेटको चाहिँ 61% त्यति बेला वैदेशिक सहायताबाट बेहोरिन्थ्यो। यसमा खासै चेन्ज भएको छैन। अहिले पनि हाम्रो चाहिँ 60 देखि 70% चाहिँ डेभलपमेन्ट बजेट चाहिँ वैदेशिक सहायताबाट आउँछ। करिब चाहिँ इन्टरनल बोरोइङलाई आफ्नो साइजमा राख्दाखेरि त्यो 60-65 को रेन्जमा अहिले पनि आइरहेछ। यस्तो खालको चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दा यो गरिबीको रेखामुनि त 2047 सालमा 42% जनता भएको यहाँहरुलाई थाहा छँदैछ। यसरी चाहिँ त्यति बेला हाम्रो तथ्याङ्क चाहिँ त्यति धेरै उत्साहजनक तथ्याङ्क त्यति बेला देखिदैन। त्यस्तो स्थितिबाट चाहिँ हामीले हाम्रो पिरियडिक प्लानिङहरुको चाहिँ रिफर्महरु गर्दाखेरि त्यसको चाहिँ कुराहरु लेसन लर्न गर्नुपर्छ। अलिकति योजनाहरु तय गर्दा एकदमै महत्त्वाकांक्षी भएर तय गर्ने कुराकानी मतलब अलिकति चाहिँ एक खालको रियलिस्टिक नभइकन ग्राउन्ड रियालिटीमा नआइकन चाहिँ कुराकानी गर्दिने खालको चाहिँ समस्याहरुले गर्दा हामीहरुको चाहिँ वास्तवमा देशका प्रोफेसनल्सहरुलाई पनि कतिपय सन्दर्भमा अप्ठ्यारो पर्छ।
हामी आफ्नो चाहिँ अलिकति हाम्रो इकोनोमी चाहिँ कमजोर इकोनोमी नै हो, यसलाई हामीले रियलाइजै गर्नुपर्छ। हो यसमा चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे पिपिपी चाहिँ के अरे पर्चेसिङ पावर प्यारिटीको कुराको कारणले गर्दाखेरि हाम्रो इन्कम कमजोर भए पनि हाम्रो एक खालको चाहिँ मध्यम वर्गीय जीवनस्तर हामीले धान्न सकेका छौँ। तर चाहिँ हाम्रो इकोनोमी र इकोनोमीको जिडिपीको चाहिँ पर क्यापिटाको रेसियोले हेर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र कमजोरै हो। बल्ल हामी अलिअलि टेकअफ गर्ने चरणमा पुगेका छौँ। अब चाहिँ हामीलाई कसैले 10-20 अरब वैदेशिक सहायता दिएर नदिएर केही फरक नपर्ने, कुनै एनजिओले 1-2 करोडको काम गरिदिएर र नगरिदिएर केही फरक नपर्ने, अब चाहिँ हामी त्यो चरणमा छौँ। कसैले चाहिँ आफ्नो स्वार्थमा ल्याएका कार्यक्रम भइहाल्यो त नि हामी हाम्रै स्रोतले गरौँला भन्न सक्ने चरणमा छौँ। अब कम्तीमा वर्षको 15-20 अरबको चाहिँ एउटा प्रोजेक्ट चाहिँ लिन सक्ने सरकारले अरू सबै क्षेत्रमा काम गर्दै पनि अलिकति महत्त्वपूर्ण चाहिँ परिवर्तन देखाउन सक्ने चरणमा हामी पुगेका छौँ। यो चाहिँ एक खालको इकोनोमीको चाहिँ एक खालको आत्मविश्वास आर्जन गरेको अवस्था छ। तर रिफर्म गर्नुपर्ने कुरा धेरै छन्। मैले यहाँलाई प्रमिस गरेको छु यो भिडियोमा चाहिँ हामी यो 15औं योजनाको कुरा गर्छौँ। 15औं योजनाको कुरा गर्दा हामीलाई गिभन सिचुएसन के थियो त्यसको कुरा गरौँ भनेको 14औं योजनाको अन्त्यमा अथवा आर्थिक वर्ष 75-76 को चाहिँ अन्त्यमा चाहिँ अवस्था के थियो भन्ने हिसाबले चाहिँ हामीले कुरा गरौँ। आर्थिक वर्ष 75-76 को चाहिँ अर्थतन्त्रको समग्रमा कुरा गर्दाखेरि चाहिँ उत्साहजनक 7.1% को आर्थिक वृद्धि भएको अवस्था, त्यसपछि चाहिँ मुद्रास्फीति 4.6% मा सीमित रहेको अवस्था, आन्तरिक बचत उल्लेख्य रूपमा वृद्धि भई राष्ट्रिय पुँजी निर्माणमा दरिलो आधार तय भएको अवस्था त्यति बेला थियो। अब अहिले कोभिडको सन्दर्भलाई लिएर त हाम्रा कैयौं इन्डिकेटरहरूको चाहिँ अवस्था यहाँहरूलाई थाहा छँदैछ। त्यसपछि लगानीको वातावरण सुधार हैन, डुइङ बिजनेसमा पनि सुधार भएको, हामीले चाहिँ निकै राम्रो गर्यौं भनेर चाहिँ हामी प्रशंसित भएको अवस्था थियो, यहाँहरूलाई थाहै छ। स्वदेशी र विदेशी लगानीको प्रतिबद्धताहरू पनि बढेको, आयात बढे पनि निर्यातमा पनि अलिअलि सुधार हुँदै गएको, भुक्तानी सन्तुलनमा चाप परे पनि विदेशी मुद्रा सञ्चित सुविधाजनक अवस्थामा रहेको, राजस्वको दायरा फराकिलो बनाएको, त्यसपछि आन्तरिक ऋण परिचालनलाई बजेट घाटासँग चाहिँ आबद्ध गरेर त्यसलाई चाहिँ आन्तरिक ऋणलाई एउटा वाञ्छित सीमाभन्दा माथि जान नदिएको, त्यसपछि चाहिँ ठुला आयोजनाहरू खासै राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि राम्रै सुधार भएको र खरिद कानुनको पनि समसामयिक परिमार्जन भएर अलिकति इकोनोमीलाई टेक अफ गर्नको लागि चाहिँ हामीले आधार दिन सक्ने खालको त्यो परिस्थिति निर्माण भएको रहेछ साथीहरू। त्यसरी चाहिँ हामीले त्यति बेलाको अवस्थालाई विश्लेषण गर्दाखेरि हाम्रो 15औं योजना निर्माण गर्दाको चाहिँ हाम्रो आफ्नो चाहिँ अवस्था चाहिँ त्यति धेरै खराब मैले मानेको छैन। अब अहिले हामीले 15औं योजनालाई चाहिँ सँगसँगै 15औं योजनाको सँगसँगै हाम्रा केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको चरणमा छौँ। त्यसलाई सरसर्ती कुरा गरौँ। 2072 सालमा हामीले संविधान जारी गर्यौँ। त्यही समयमा हामीले चाहिँ एसडीजी को अवलम्बन गर्यौँ। त्यति बेला जीएनआई पर क्यापिटा $772 प्रति चाहिँ रहेछ। अब 2075 सालमा चाहिँ 14औं योजनाको अन्तिम वर्षसम्म हामी आइपुग्दा 14औं योजनाको अन्तिम वर्षमा आइपुग्दा चाहिँ जीडीपी पर क्यापिटा बढेर चाहिँ यो चाहिँ अहिले मैले जीएनआई को कुरा गरेको थिएँ, चाहिँ जीडीपी पर क्यापिटा चाहिँ 1047 मा पुगेको। अब यो पछिल्लो डाटा यहाँहरूलाई थाहा छँदैछ। अनि हामीले अब चाहिँ लिएका केही लक्ष्यहरू छन्, जस्तो चाहिँ अब हामीले के भनिरहेछौँ भने 2022 सम्म, यो भनेको 079 मा चाहिँ हामी एलडीसीबाट ग्रेजुएट गर्छौँ। एलडीसी को मैले एउटा भिडियो बनाइसकेको छु, साथीहरूले हेर्नु भएकै होला। त्यति बेला चाहिँ जीडीपी पर क्यापिटा हामी $1400 पुर्याएर एलडीसीबाट ग्रेजुएट गर्ने भनेर भनेका छौँ। त्यसपछि चाहिँ अर्को हामीले लिएको अर्को टार्गेट भनेको बाई 2030 त्यो भनेको नेपालीमा विक्रम सम्वतमा 087 सालमा चाहिँ हामी दिगो विकासका लक्ष्य हासिल गर्छौँ र मध्यम आय भएका मुलुकमा हामी पुग्छौँ। दिगो विकास लक्ष्य पनि हासिल गर्छौँ र मध्यम आय भएका मुलुकहरूमा पनि पुग्छौँ। त्यति बेला चाहिँ जीडीपी पर क्यापिटा हाम्रो $2900 पुग्छ। यो चाहिँ लक्ष्य नै धेरै कठिन लक्ष्य भनेर चाहिँ हाम्रो अर्थविदहरूले भनिरहेको अवस्था छ। यसको लागि करिब हामीले चाहिँ डबल डिजिटको ग्रोथ गर्नुपर्छ हरेक वर्ष। पहिलो वर्ष चाहिँ यो अलिकति विन्डो कम्फर्टेबल मतलब यो आधारहरू निर्माण गर्नुपर्ने भएकोले 9.6 को कुरा गरे पनि त्यसपछि डबल डिजिटको कुराहरू गरेका छौँ। वास्तवमा चाहिँ हामीलाई अब यो हैन छिटै विकसित हुने हो भनेर कुरा गरियो। कयौं राजनेताहरूले हामीलाई सिङ्गापुर बनाउने कुराहरू पनि गर्नुभयो। त्यसपछि कयौं चाहिँ अब हामीले चाहिँ अब युरोपको स्ट्यान्डर्डमा पुग्ने पञ्चायतकालमा एसियाली मापदण्ड भन्यौं। यस्तो गाह्रो रहेछ कि हामी चाहिँ यति मेहनत गर्दाखेरि पनि हामी सिङ्गापुरको के अरे उसको चाहिँ श्रीलङ्काको अवस्थामा पुग्दैनौँ। 2030 मा पनि हामी श्रीलङ्काको अवस्थामा पुग्दैनौँ। आज श्रीलङ्का यो चाहिँ हामी 2030 मा पुग्ने ठाउँ भने भन्दा राम्रो छ। यो चाहिँ अलिकति लाओस या कम्बोडियातिरको जस्तो चाहिँ अवस्थामा मात्रै हामी पुग्छौँ। लाओस कम्बोडियालाई साथीहरूले कति बुझ्नु भएको छ हैन, त्यो हिसाबले चाहिँ त्यो तुलना गर्न पनि फेरि यहाँहरूले थाहा पाएको ठाउँ हुनु पर्यो। त्यो कारणले गर्दा श्रीलङ्कासम्म पुग्न पनि हामीलाई अझ गाह्रो छ साथीहरू। उसको अहिले नै 4142 को चाहिँ स्थिति छ पर क्यापिटाको। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरूको यो एउटा कठिन चाहिँ अवस्था हामीसँग छ। त्यसपछिको चरण भनेको झन् गाह्रो रहेछ। त्यसो त हामीले 2000 विक्रम सम्वत 2100 सम्ममा
अबको चाहिँ यही 22-23 वर्षपछि यो योजना तर्जुमा गर्दाखेरि 25 वर्षको भिजन राखेर विक्रम सम्वत 2100मा चाहिँ हामी उच्च आय स्तरको मुलुकमा पुग्ने, जीडीपी पर क्यापिटा $12,100 पुर्याउने भनेर भनेका छौँ। यो चाहिँ पनि अगेन निकै कठिन चाहिँ टार्गेट हामीले भनेका छौँ। वास्तवमा यो 12,100मा पुर्याउने कुरा त यो चाहिँ कस्तो पनि देखिन्छ भने भन्न हुने नहुने जस्तो चाहिँ हामीले उच्च आय मुलुकमा पुर्याउने चाहिँ के अरे उच्च आयको स्तरमा पुर्याउने भनेर त भनिहाल्यौँ, तर यसलाई इकोनोमिक मोडलिङ गर्दै जाँदाखेरि चाहिँ पपुलेसनको ग्रोथ, हाम्रो चाहिँ अलिकति हाम्रो पैसाको टाइम भ्यालु अफ मनी, त्यसपछि हाम्रो इकोनोमीको साइज, त्यसपछि यो सबै कुरालाई मोडलिङ गर्दै जाँदाखेरि चाहिँ हरेक वर्ष चाहिँ डबल डिजिटको ग्रोथ हुँदाखेरि पनि हामी चाहिँ उच्च आय मुलुकमा नपुगेला जस्तो भएपछि उच्च आय मुलुक त 55-60 हजार चाहिँ डलर पर क्यापिटा भएका चाहिँ स्क्यान्डिनेभियन मुलुकहरू, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता देशहरू छन्। तर चाहिँ हामीले 12,000लाई चाहिँ उच्च आयको एउटा बेन्चमार्क भएको हुनाले त्यही 12,000को चाहिँ लाइन क्रस गर्ने गरी हामीले राखेका छौँ, 12,100 मात्रै राखेका छौँ। तर यो इन्ट्रेस्टिङ छ। यो चाहिँ के छ भने फेरि धेरै कन्ट्रीहरूको चाहिँ यो 4,041 नागिसकेपछि 12,000 पुग्न चाहिँ निकै गाह्रो हुँदो रहेछ। यसलाई चाहिँ अहिले मिडल इन्कम ट्र्याप भन्ने गरेका छन्, एउटा धराप जस्तो हुँदो रहेछ। त्यो चाहिँ त्यो लिपफ्रगिङ गर्ने, त्यो चाहिँ डेभलपमेन्टको डिजायर, त्यो चाहना, त्यो हुटहुटी, त्यो चाहिँ लौन गर्न पर्यो भन्ने खालको एउटा छटपटाहट, त्यसमा बिस्तारै शिथिलता आउँदो रहेछ र जीवन चाहिँ बिस्तारै आलस्यतिर जाँदो रहेछ। हामी कहाँ पनि यो चुनौतीपूर्ण छ, किनभने हाम्रो डेमोग्राफिक बोनस अहिले चाहिँ साथीहरूले बुझ्नुहुन्छ, डेमोग्राफिक बोनस भनेको बुझ्नु भएकै होला। जनसाङ्ख्यिक लाभको स्थितिमा हामी रहेछौँ। हामीहरूको चाहिँ के भयो भने अहिले युवा जनशक्ति धेरै भएको चाहिँ हाम्रो एजको फ्याक्टरमा हामी छौँ। अहिले हाम्रो पपुलेसनको चाहिँ एउटा प्याटर्न हेऱ्यो भने ज्येष्ठ नागरिकहरूको सङ्ख्या, बालबालिकाको सङ्ख्या र यो चाहिँ रोजगारी गर्ने उमेर समूहका व्यक्तिहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ अहिले हामी एकदम कम्फर्टेबल जोनमा छौँ। यसको चाहिँ 40 वर्षदेखिको हुँदो रहेछ। यो हरेक देशको चाहिँ डेभलपमेन्टको ट्रान्सफर्मेसनको चरणमा एउटा डेमोग्राफिक विन्डो आउँदो रहेछ। 40 वर्षको हुँदो रहेछ। त्यो मध्ये करिब 13 वर्ष जति चाहिँ हाम्रो लस भयो। अब हामीसँग 27-28 वर्ष बाँकी छ भन्ने गर्छन् विद्वानहरूले। अब म चाहिँ यसको विज्ञ होइन, मैले यही मात्रै तपाईँहरूलाई कपी पेस्टै सुनाएको। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग यदि अब 28 वर्ष छ र 28 वर्षमा चाहिँ हामीले लिपफ्रगिङ गर्न सकेनौँ, ट्रेमेन्डियसली चाहिँ तपाईँको डेभलपमेन्ट गर्न सकेनौँ भने हामी चाहिँ मिडल इन्कम ट्र्यापमा पर्ने करिब निश्चित छ। सँगसँगै यसको अर्को एउटा जोखिम के छ भने नेपाल चाहिँ धनी नभइकन बुढो हुने हो। नेप्लिज पिपुल चाहिँ समृद्ध नभइकन बुढो हुने भए। त्यो भनेको चाहिँ यस्तो मेरो पुस्ताको मान्छेले पर्याप्त रूपमा आफ्नो लागि चाहिँ तपाईँको देशको इकोनोमीलाई त्यो लेभलमा नउठाइकन हामी चाहिँ पेन्सनर हुने भयौँ र पेन्सनर भएपछि देशको कमजोर भयो भने त पेन्सन पनि त्यति धेरै नआउने भयो। त्यसले गर्दा हाम्रो बुढेसकाल कठिन हुने भयो। अर्को चुनौती चाहिँ के भयो, त्यति बेला हामी ज्येष्ठ नागरिकहरूको सङ्ख्या वात्तै बढ्ने भयो। अहिले हामी वर्किङ एज पिपुल छौँ। त्यो वर्किङ एज पिपुल हामी सबैजना चाहिँ 60 क्रस गरेर हामी चाहिँ पेन्सनर हुने बेलासम्म, किनकि अहिले चाहिँ हाम्रो घर परिवारमै हरेक हाउसहोल्डमा चाहिँ जनसङ्ख्या नियन्त्रित छ। युवाको सङ्ख्या कम हुन्छ, त्यति बेला हाम्रो बालबालिका त्यति बेला युवा हुन्छन्, युवाको सङ्ख्या कम हुन्छ। त्यसले गर्दा यो त के रहेछ भने युवाले कमाइदिने अनि ज्येष्ठ नागरिकलाई पाल्ने हाम्रो त सिस्टम त्यही हो। हिजो हामीले पूर्वीय दर्शनमा नि त्यही कुरा चाहिँ स्थापित गऱ्यौँ र अहिले चाहिँ विभिन्न खालका इन्सुरेन्स स्किमदेखि लिएर गरेर चाहिँ यो पेन्सनका स्किमहरूले पनि गर्ने त त्यही वर्किङ एजको पिपुलले ट्याक्स तिर्छ। त्यो ट्याक्स चाहिँ ज्येष्ठ नागरिकले पेन्सनको रूपमा पाउँछ। त्यही मोडालिटीमा चाहिँ इकोनोमीले फङ्सन गर्छ। त्यो फङ्सन गर्ने सन्दर्भमा चाहिँ हामीहरूको त्यति बेला ज्येष्ठ नागरिकको सङ्ख्या बढी भनेको बसेर खाने सङ्ख्या बढी हुने, कमाइदिने सङ्ख्या कम हुने स्थिति छ। त्यो डेमोग्राफिक विन्डो चाहिँ हामीले लस गर्लाउँ जस्तो भइरहेछ। त्यसले गर्दा यो चाहिँ लिपफ्रगिङ गर्ने कुरा त जहाँसुकै जाओस्, हामी चाहिँ यो 12,100को चाहिँ उच्च आयमा पुग्ने कुरा पनि यो चाहिँ आकाश। तर चाहिँ यो चाहिँ के अरे हामी चाहिँ मिडल इन्कम ट्र्यापमा चाहिँ अड्किने सम्भावना बढी छ। त्योभन्दा पनि अर्को चुनौती त तपाईँको 0.87को 2030को चाहिँ मिडल इन्कम कन्ट्रीमा पुग्ने कुरा नै चुनौतीपूर्ण भयो। एसडिजी हासिल हुने कुरा नै चुनौतीपूर्ण भयो। त्यो सधैँ छन्, ती सबै कुराहरू छन्। तर अब यसमा चाहिँ धेरै सोच्यो भने चाहिँ आफैलाई चाहिँ के अरे तनाव हुन्छ। अब यो ठिक्क बुझौँ, ठिक्क परीक्षाको लागि तयारी गरौँ भन्ने मेरो साथीहरूलाई चाहिँ आग्रह छ। अब यो स्थितिमा चाहिँ हामीले 15औं योजनाको तयारी गऱ्यौँ। 15औं योजना तयारी गर्दाखेरि चाहिँ हाम्रो गिवन तथ्याङ्क के थियो, म सरसर्ती यसको कुरा गरौँ। त्यति बेला चाहिँ 15औं योजनाको तर्जुमा गर्दाखेरि चाहिँ 14औं योजनाको अन्तिम वर्षमा 15औं योजनाको तयारी गर्दा चाहिँ प्रति व्यक्ति जिएनआई 1047 अघि पनि कुरा गरियो। निरपेक्ष गरिबी चाहिँ 18.7%मा थियो। आय अनुपात पाल्मर रेसियो यो चाहिँ 1.3 चाहिँ थियो। जिनी कोएफिसिएन्ट गिनी गुणाङ्क चाहिँ 0.31 थियो। अपेक्षित आयु औसत आयु यसलाई हामी जे भनौँ 69.7 करिब अहिले चाहिँ यो चाहिँ 70 वर्ष प्लस भएर 71 वर्षको हाराहारीमा पुग्ने चरणमा छ। बाल मृत्युदर यो चाहिँ प्रति 1000 मा चाहिँ 39।
बेरोजगारीको दर अनइम्प्लोइमेन्ट चाहिँ करिब करिब टोटल बेरोजगारी भन्नु एब्सोल्युट चाहिँ अनइम्प्लोइमेन्ट 11.4% थियो। विद्युतको पहुँच पुगेको जनसङ्ख्या 90.7, यसमा राम्रो प्रगति भएको रहेछ। आधारभूत खानेपानी पुगेको 88%, मैले अरू कुनै भिडियोमा 84 भनेको थिएँ, 88 पुगेको रहेछ। तर मेरो यसमा चाहिँ क्वालिटीमा मेरो चाहिँ अब्जेक्सन छ है, किनभने मेरो गाउँकै चाहिँ धारोमा पानी आउँदैन, त्यहाँ चाहिँ सरकारले पानी खानेपानी पुग्यो भनेर पक्कै पनि डाटामा राखे होला, त्यो कारणले गर्दा यहाँहरूको पनि त्यस्तै होला। अर्थतन्त्रमा चाहिँ कन्ट्रिब्युसन प्राइमेरी सेक्टर भनेको कृषि लगायत फिसरिज वन लगायतको चाहिँ कन्ट्रिब्युसन 27.6, सेकेन्डरी सेक्टर भनेको प्रोडक्सन सेक्टर उद्योग कल कारखानाहरूको योगदान चाहिँ यसमा 14.6 र तृतीय सेक्टर टर्सरी सेक्टरको चाहिँ 57.8% छ। त्यसपछि विद्युतको कुल जडित क्षमता 1020 मेगावाट र पछिल्लोचोटि चाहिँ यो 1225 मेगावाट पुगेको छ। मैले अनुमानित तथ्याङ्क भनेको थिएँ, अहिले एक्ज्याक्ट तथ्याङ्क भने जिडिपीमा आयात निर्यातको हिस्सा, जिडिपीको अनुपातमा आयात र निर्यातको हिस्सा 50.8 र 9% छ। हाम्रो अझै पनि मालन्युट्रिसन या कुपोषणको अवस्था 27% छ। हामी एसडिआई चाहिँ 0.574, यो चाहिँ 0.574 को चाहिँ अवस्थामा छौँ। नागरिक सन्तुष्टि अनुभूति सूचकाङ्क 4.7% छ। एमपिआई मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स यो चाहिँ 28.6% छ। तर यो अलिक वर्ष अगाडिको तथ्याङ्क 2016 को तथ्याङ्क हो। एमपिआई के हो अर्को कुनै भिडियोमा चाहिँ चर्चा गरौँला। यसमा चाहिँ व्यक्तिका जीवनशैली र त्यसपछि के अरे चाहिँ जीवन स्तरलाई नाप्नको लागि चाहिँ खास गरी उसको चाहिँ आवास, उसको बसोबासको क्षेत्रहरू, उसले प्रयोग गर्ने इन्धन लगायतका धेरैवटा इन्डिकेटरहरूलाई, गरिबीको चाहिँ त्यो एउटा कोरा इन्डिकेटर मात्रै नहालिकन धेरैवटा इन्डिकेटरबाट चाहिँ विश्लेषण गरेको छ। जेन्डर डेभलपमेन्ट इन्डेक्स जिडिआई 0.925 छ। कानुनी शासनको सूचकाङ्क 0.53 छ। त्यसपछि करप्सन पर्सेप्सन इन्डेक्स जो टिआईले निकाल्ने रिपोर्ट छ, त्यो चाहिँ यो मैले 15औं योजनाको आधार वर्षको कुरा गरिरहेको छु है साथै। यति बेलाको डाटा म पछि कुनै भिडियोमा अर्को सन्दर्भमा भनौँला हामी कहाँ थियौँ भन्ने हिसाबले। यो चाहिँ 124औं स्थानमा थियौँ, 180 देशहरूमध्ये 31 अङ्क थियो। खाद्य सुरक्षा पुगेको परिवार चाहिँ 48.2% थियौँ। त्यो स्थितिबाट चाहिँ हामी अगाडि जाँदैछौँ। 15औं योजनाको चाहिँ त्यति बेलाको हाम्रो आधारभूत तथ्याङ्क हो साथीहरू यो। त्यसपछि चाहिँ अब हामीले त्यति बेला के भनिरहेको थियौँ भने अलिकति अगाडि जाने सन्दर्भमा यसलाई चाहिँ 15औं योजनाको त्यो तथ्याङ्कबाट चाहिँ हामीले अब यसबाट चाहिँ हामी अगाडि जानको लागि चाहिँ केही लक्ष्यहरू चाहिँ हामीले कहाँ पुर्याउँछौँ भनेर अरू लक्ष्यहरू निर्धारण गरेका छौँ। 15 योजनाको लक्ष्य चाहिँ के छ त? अब हेर्नुहोस्, अब अलिकति एम्बिसियस लाग्ला तपाईँहरूलाई। अहिले पनि मैले भने 15औं योजनाले वार्षिक वृद्धि दर चाहिँ 10.3% पुर्याउने कुरो गरेको छ। पहिलो वर्ष 9.6 पुर्याउने, दोस्रो वर्ष त्यसपछि क्रमशः गर्दै जाँदा चाहिँ 10.5 सम्म पुर्याउने, तर चाहिँ वार्षिक वृद्धि दरलाई 10.3 मा चाहिँ पुर्याउने भनेर चाहिँ यसरी बोलेको छ। र जिएनआई पर क्यापिटालाई 1047 बाट 1595 पुर्याउने, निरपेक्ष गरिबीलाई चाहिँ 18.7 बाट 11% मा झार्ने, गिनी कोएफिसिएन्टलाई 0.31 बाट अझ तल झारेर 0.29 पुर्याउने। गिनी कोएफिसिएन्ट साथीहरूले बुझ्नु भएकै छ, धनी र गरिब बिचको चाहिँ त्यो बिचको खाडलको कुरा हो यो, आय अनुपातको कुरा। अपेक्षित आयुलाई चाहिँ 72 वर्ष पुर्याउने। त्यसैगरी मातृ मृत्यु दर यसलाई चाहिँ प्रति लाख जीवित जन्ममा चाहिँ 239 बाट 79 मा झार्ने। अनि बाल मृत्यु दर 5 वर्ष मुनिको बाल मृत्यु दरलाई चाहिँ प्रति 1000 मा चाहिँ, यो मैले अरू कुनै भिडियोमा प्रति 10,000 भनेको थिएँ, यो साथीहरूले करेक्सन गर्नु होला है। 39 बाट त्यति बेला म अलि छिटो बोल्दा चिप्लेछु, 39 बाट 24 मा झार्ने। बेरोजगारी चाहिँ 11.4 बाट चाहिँ 6 मा झार्ने। यसैगरी जलविद्युतको उत्पादन 5000 मेगावाट पुर्याउने। कुल गार्हस्थ्य उत्पादनमा आयात निर्यातको अनुपात चाहिँ 51 र 15.7 पुर्याउने। एमपिआईलाई चाहिँ 13% मा झार्ने। एमपिआई त धेरै तल आइसकेको हुनुपर्छ, मैले अघि पनि भनेको थिएँ, पुरानो तथ्याङ्क हो त्यो। सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्यालाई 60% पुर्याउने। अनि विपद प्रभावित प्रति 1000 चाहिँ तपाईँको पपुलेसनको चाहिँ 19.5 बाट चाहिँ यसलाई र मृत्युलाई चाहिँ प्रति लाख 1.7 बाट अझ तल झार्ने। र राष्ट्रिय परिचय पत्र वितरण चाहिँ 0% अहिले थाल्ने भएको छैन, यसलाई चाहिँ 1000 मा पुर्याउने भनेर चाहिँ हामीले त्यति बेला आवधिक योजनाका चाहिँ लक्ष्यहरू निर्धारण गरेका रहेछौँ साथीहरू। त्यति बेला चाहिँ हामीले टार्गेटहरू सेट गरेका रहेछौँ। अब त्यसपछि आवधिक योजनाको विषयमा चाहिँ मैले यहाँहरूलाई के बताउँ भने हामीले लिएका लक्ष्य उद्देश्यहरू, त्यसपछि चाहिँ हाम्रा टार्गेटहरू के छन् त्यो विषयमा चर्चा गरौँ अलिकति। जस्तो यहाँहरूलाई थाहै होला, हामीले चाहिँ हाम्रो 15औं योजनालाई मैले कुनै भिडियोमा भनेको थिएँ, यसले चाहिँ एउटा मात्रै 5 वर्षको योजनाको कुरा गर्दैन, यसले चाहिँ 5वटा 5 वर्षीय योजनाको कुरा गर्छ। जस्तो यसले पहिलो चरणमा यो 15औं योजना हो, यसले चाहिँ अब समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको त यहाँहरूलाई थाहै छ। समृद्धि र सुखका आधार निर्माण,
हाम्रो 15 योजनाले लिएको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल सुखी नेपालीको नारा यहाँहरूले बुझ्नु भएकै छ। यो हाम्रो चाहिँ दीर्घकालीन सोच हो। यसैलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यसलाई चाहिँ यो दीर्घकालीन सोचलाई समृद्ध नेपाल सुखी नेपालीलाई चाहिँ हामीले यसलाई चाहिँ 19औं योजनासम्म यो चाहिँ के अरे 15औं 16औं 17औं र 18 19 गरेर 5वटा योजना 25 वर्ष लगाएर हासिल गर्ने, यो भनेको ठ्याक्कै विक्रम सम्वत 2100मा चाहिँ यो हासिल गर्ने गरी चाहिँ हामीले तय गरेका छौँ। यसलाई चाहिँ 3 खण्डमा बाँडिएको छ। पहिलो 5 वर्षलाई समृद्धि र सुखको आधार निर्माण गर्ने भनेर यो 15औं योजनालाई, 16औं र 17औं योजना भनेको अर्को 10 वर्ष चाहिँ त्यसपछि समृद्धि र सुखको तीव्रता र दिगो विकास लक्ष्य हासिल गर्ने भनेर चाहिँ भनेका छौँ। त्यसै गरी तेस्रो चरणमा दिगो विकास छ, त्यो योजना कम्प्लिट हुनुभन्दा अगाडि नै बाई 2030 नै भइहाल्छ। त्यसपछि तेस्रो चरणमा चाहिँ अर्को 10 वर्षमा चाहिँ 18 र त्यो योजना मार्फत चाहिँ हामी समृद्धि र सुखको दिगोपना हासिल गर्छौँ। यसरी चाहिँ नेपालको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको एउटा नारासहित हामीले चाहिँ यो 15औं योजना 15औं आवधिक योजना तर्जुमा गरेका छौँ। यसमा मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिकहरू बसोबास गर्ने मुलुक चाहिँ नेपाललाई बनाउने भनेर भनेका छौँ। मर्यादित र उच्च जीवनस्तर भएका सुखी नेपालीहरू सुखी नागरिकहरू बसोबास गर्ने मुलुक चाहिँ हामीले बनाउने, यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सोच नै भयो। यसलाई चाहिँ हामीले राष्ट्रिय लक्ष्यहरू चाहिँ तय गरेका छौँ। राष्ट्रिय लक्ष्यहरूलाई 2 खण्डमा चाहिँ हामीले बाँडेका छौँ। 10वटा लक्ष्य भन्न सक्छौँ। मैले चाहिँ उसको PRSP को कुरा गर्दा पिलर्सहरूको कुरा गरेका थिएँ। नर्मली 4वटा पिलर्स अथवा अहिले 6वटा पिलर्स भन्ने कुराहरू गरेका थिएँ। यसलाई करिब करिब त्यसैसँग मिल्दोजुल्दो खालको चाहिँ यसलाई हामीले राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेका छौँ। र समृद्धिपट्टिका लक्ष्य चाहिँ रणनीति 4वटा, त्यसपछि गन्तव्य 12वटा, यसै गरी चाहिँ सुखीपट्टिका रणनीति 6वटा, गन्तव्य 22वटा गरेर यसलाई बाँडफाँड गरिएको छ। जस्तो समृद्ध नेपालपट्टिका रणनीतिहरू म यहाँ पढेर सुनाउँछु। मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, यसरी चाहिँ हामी चाहिँ समृद्धिको चाहिँ यात्रा तय गर्छौँ। उच्च र दिगो उत्पादन तथा उत्पादकत्व एवं रीतिले सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, यसै गरी उच्च र समतामूलक राष्ट्रिय आय, यसरी चाहिँ हामी समृद्धिको चाहिँ कुराहरू हासिल गर्छौँ भने सुखी नेपालीपट्टिका रणनीति 6वटा छन्। यी रणनीतिहरूमा चाहिँ राष्ट्रिय लक्ष्यहरूमा चाहिँ परिष्कृत तथा मर्यादित जीवन, त्यसै गरी चाहिँ सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान, यसलाई चाहिँ हामीले सुखी नेपालीपट्टिका चाहिँ यसलाई राष्ट्रिय लक्ष्य मानेका छौँ। यसरी यति कुराहरू गरिसकेपछि 15औं योजनाले यिनै दीर्घकालीन लक्ष्यहरू हासिल गर्नको लागि चाहिँ केही रूपान्तरणका सम्भागहरू भनेर पहिचान गरेको छ। खास गरी रूपान्तरणका सम्भागकोमा चाहिँ यातायात, त्यसपछि अन्य पूर्वाधार र सञ्जालीकरणलाई रूपान्तरणको सम्भाग भनेर मानेका छौँ हामीले। गुणस्तरीय मानव पुँजी निर्माण, उद्यमशीलता र उपयोगलाई पनि अर्को एउटा चाहिँ रूपान्तरणको सम्भाग मानेका छौँ। जलविद्युत तथा हरित अर्थतन्त्र, यसलाई हामी गेम चेन्जर पनि भन्न सक्छौँ। पछि आएर चाहिँ हामीले गेम चेन्जरका प्रोजेक्टहरू चाहिँ घोषणा गऱ्यौँ। यी चाहिँ गेम चेन्जरका चाहिँ सेक्टरहरू भए। त्यसपछि उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिलाई पनि हामीले अर्को चाहिँ गेम चेन्जर सेक्टर मान्यौँ। गुणस्तरीय पर्यटन सेवाको विकास र विस्तारको कुरा गऱ्यौँ। आधुनिक दिगो र व्यवस्थित सहरीकरणको कुरा गऱ्यौँ। सामाजिक संरक्षण र सुरक्षाको कुरा गऱ्यौँ। प्रादेशिक र स्थानीय अर्थतन्त्रको सबलीकरणको कुरा गऱ्यौँ। शासकीय सुधार र सुशासनको कुरा गऱ्यौँ। यसरी चाहिँ हामीले गेम चेन्जरहरूको पनि पहिचान गऱ्यौँ। अब यो सहयोगी क्षेत्रको चाहिँ फेरि कुरा गरौँ साथीहरू। हामीले चाहिँ अघि रूपान्तरणका सम्भागको कुरा गऱ्यौँ, त्यसपछि अब सहयोगी क्षेत्रको कुरा गरौँ। सहयोगी क्षेत्रको कुरा गर्दा चाहिँ यसलाई चाहिँ जस्तो के छ, हामीसँग गिभन सिचुएसन, हामीसँग इनेबलिङ इन्भाइरोमेन्ट के छ, हामीसँग अहिले चाहिँ तयारी अवस्था के छ, हामी अगाडि बढ्नको लागि चाहिँ हामीसँग फाउन्डेसन फ्रेमवर्क के छ भन्ने हिसाबले चाहिँ संविधान, लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धतालाई हामीले मानेका छौँ। जनसाङ्ख्यिक लाभ र नागरिक सचेतनालाई चाहिँ अर्को एउटा सहयोगी क्षेत्र मानेका छौँ। प्राकृतिक विविधता र सम्पन्नता तथा भौगोलिक अवस्थितिलाई पनि हामीले चाहिँ यसको क्षेत्र मानेका छौँ। सामाजिक सांस्कृतिक विविधता र मौलिक पहिचानलाई पनि हामीले चाहिँ यसको क्षेत्र मानेका छौँ। सामाजिक पुँजी र विश्वभर फैलिएको नेपाली समुदायलाई पनि सहयोगी क्षेत्रको रूपमा मानेका छौँ। स्वच्छ र नवीकरणीय ऊर्जाको कुरा छ। मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायको सद्भावको कुरा छ। सङ्घीय शासन प्रणाली र वित्तीय सङ्घीयतालाई पनि हामीले चाहिँ सहयोगी क्षेत्र मानेका छौँ। 15औं योजना चाहिँ अलिकति 15औं योजनामा केन्द्रित हौँ। अब यो चाहिँ हामीले दीर्घकालीन चाहिँ सोच र लक्ष्यका चाहिँ कुराहरू गऱ्यौँ। दीर्घकालीन सोचका कुराहरू 5-5 वर्षमा चाहिँ योजनालाई कसरी प्रायोरिटीमा राखियो, 15 चाहिँ 5वटा योजनालाई कुन कुन सेक्टरमा कसरी बाँडियो, लक्ष्यहरू कसरी निर्धारण गरियो, समृद्धिका के, त्यसपछि चाहिँ सुखका के, ती कुराहरू त हामीले चर्चा गऱ्यौँ। त्यसपछि गेम चेन्जरहरू के हुन् र सहयोगी क्षेत्र के हो त्यसको कुरा हामीले गऱ्यौँ। त्यसपछि 15औं योजनाको चाहिँ के हो त, 15औं योजनाका चाहिँ वास्तविक विशेषताहरू के हुन् भन्दाखेरि चाहिँ 15औं योजनालाई हामीले दीर्घकालीन सोच,
चाहिँ समेत सम्बत 2021 चाहिँ आधारित बनाएर अब नयाँ चाहिँ शताब्दीमा आधारित बनाएर न्यू मिलेनियममा आधारित बनाएर हामीले तय गऱ्यौँ विक्रम शताब्दीपट्टिको चाहिँ। अनि सङ्घीय प्रणालीमा आधारित राष्ट्रिय योजना बनायौँ। योभन्दा अगाडि त्यस्तो खालको थिएन। वार्षिक आर्थिक वृद्धिको लक्ष्य 9.6 नै औसत % हुन्छ भनेर एकदम महत्त्वाकांक्षी चाहिँ लक्ष्य राख्यौँ। सार्वजनिक, निजी, सरकारी र पीपीपी अन्तर सरकारी साझेदारीको कुराहरू हामीले गऱ्यौँ। पूर्वाधार निर्माण, सूचना प्रविधि, कृषि उत्पादनमूलक उद्योग र शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरूलाई प्राथमिकतामा राख्यौँ। आयोजना बैंक र रूपान्तरण गर्ने आयोजना सहित आयोजनाको चाहिँ सुशासनमा जोड दिने कुरा गऱ्यौँ। तथ्याङ्क र अनुगमन तथा मूल्याङ्कनको व्यवस्थालाई हामीले जोड दियौँ। यसरी चाहिँ हामीले 15 योजना अरू योजनाभन्दा केही हदसम्म चाहिँ फरक छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरू समक्ष राखेको। यसै गरी हामीले केही 15 योजनाको लागि चाहिँ केही राष्ट्रिय उद्देश्यहरू तय गऱ्यौँ। राष्ट्रिय उद्देश्यहरूमा चाहिँ समृद्धिको आधार निर्माण गर्ने कुराहरू, नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउने कुराहरू, देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। यसै गरी राष्ट्रिय रणनीतिको कुराहरू गर्दाखेरि चाहिँ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धिको कुरा गऱ्यौँ। सुलभ तथा राष्ट्रिय रणनीतिहरू, अब त्यसपछि नेसनल चाहिँ स्ट्राटेजीहरू के हो त 15 योजनालाई कार्यान्वयन गर्ने। 15 योजनालाई यो चाहिँ अब हाम्रो पिलरहरू आए। जस्तो मैले पीआरएसपीको सन्दर्भमा चर्चा गरेका 4वटा पिलर, 6वटा पिलर हुँदै अब अहिले चाहिँ हामीले 15 योजनाको लागि चाहिँ 8वटा पिलर निर्धारण गरेका छौँ। तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि, मैले भने रोजगारी चाहिँ वृद्धि गर्ने कुरा, गरिबी निवारणको कुरा, सुशासनका कुरा र इन्क्लुजनका कुरा त करिब करिब साथीहरूले कन्ठै पार्नु भएको हुन्छ। त कन्फर्म सबै योजनामा कुनै काहीँ न काहीँ त्यो छ नै, यो स्ट्राटेजीको रूपमा रहेको छ। तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि मैले भन्नै हालेँ। सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता, अलिकति मानव विकासको कुरा आयो, ह्युमन डेभलपमेन्टको विषय कुरा गर्यो, सोसल सेक्टरको। आन्तरिक तथा अन्तर्देशीय आबद्धता र दिगो सहर विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण दिगो सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, सोशल सेक्युरिटी र सोशल प्रोटेक्सनलाई चाहिँ हामीले अलिक प्रायोरिटी दियौँ। गरिबी निवारण र आर्थिक सामाजिक चाहिँ समानता सहितको गतिशील समाज निर्माण गर्ने। अब गरिबी निवारण चाहिँ मैले भनेकै थिएँ, अर्को एउटा चाहिँ रणनीतिको रूपमा आयो। प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा विपद उत्थानशीलताको विकास गर्ने, अलिकति डिजास्टरको चाहिँ रेजिलियन्सको कुरालाई पनि अब हामीले चाहिँ यसलाई चाहिँ समेट्यौँ। त्यसै गरी सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता, अब अलिकति चाहिँ हामी 3 टियर गभर्मेन्ट भएको कारणले गर्दाखेरि चाहिँ 3 तहको योजना तथा कार्यक्रमसँगको अन्तराबद्धता, सुदृढीकरण र चाहिँ सघन चाहिँ अन्तर्क्रियालाई पनि हामीले चाहिँ एउटा स्ट्राटेजीको रूपमा लियौँ। यसरी साथीहरू 15 योजना हामीले चाहिँ निकै महत्त्वाकांक्षी हिसाबले तय गरेको यहाँहरूले चाहिँ अहिले 15 योजनाले लिएका सूचकहरूबाटै थाहा पाइसक्नु भएकै छ। 15 योजनाको चाहिँ त्यो लक्ष्यहरू हासिल गर्नको लागि चाहिँ विभिन्न खालका चुनौती र चाहिँ अप्ठ्याराहरू छन्। सबैभन्दा ठुलो चुनौती र अप्ठ्यारो त हामीले बेहोरी नै हाल्यौँ। कोभिडको कारणले हामी सबैलाई चाहिँ यो विषय बोध भइ नै हाल्यो। कोभिडको कारणले पनि हामीले धेरै कामहरू गर्न सक्ने अवस्था छैन। 15 योजनालाई रिभाइज गरेर जानुपर्ने चाहिँ चरणमा हामी छौँ। अब यसले चाहिँ गर्ने कुन लेभलमा असर गर्छ भन्ने कुरो अहिले पनि हामी भन्न सक्ने अवस्थामा छैनौँ। अब यो चाहिँ राष्ट्रिय योजना आयोगले त्यही कारणले गर्दा 15 योजनाको रिराइट गर्नुपर्ने चाहिँ खालको चरणमा, त्यो खालको लेभलमा उनीहरू चाहिँ छलफलमा छन् भन्ने सुनिएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षले चाहिँ यो बोली पनि सक्नु भएको छ, हामी त्यसपछि 15 योजनालाई चाहिँ रिराइट गर्नुपर्ने खालको चाहिँ हामी यो सोचाइमा छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसरी चाहिँ हामीले वास्तवमा यो योजनालाई महत्त्वाकांक्षी, यति धेरै महत्त्वाकांक्षी, एकचोटि पनि डबल डिजिटको आर्थिक चाहिँ ग्रोथ नगरेको देशले करिब 5 वर्ष नै औसतमै डबल डिजिटको हाराहारीमा आर्थिक ग्रोथ गर्छ भनेर राखेको पनि ठिक भयो कि भएन हैन। अब हामीलाई चाहिँ एलडीसी ग्रेजुएटमा हामी आफै डेट सार्दै आइरहने, तर उतातिर गएर चाहिँ हामीले अर्कोपट्टिबाट हेर्दाखेरि चाहिँ उसलाई चाहिँ लिएर गएर यतातिर चाहिँ हामी सार्ने, अर्कोतिर चाहिँ हामी एकदम एम्बिसियस हिसाबले एसडीजी हासिल गर्छौँ भन्ने, एवं रीतले चाहिँ हामी एकदम एम्बिसियस हिसाबले चाहिँ गएर चाहिँ हामी उच्च आय चाहिँ मुलुकमा पुग्छौँ भनेर भन्ने। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति अब कस्तो भयो, अब यो चाहिँ साथीहरूले पनि मूल्याङ्कन गर्नु होला। 15 योजनालाई चाहिँ लगानीको पाटोबाट हेऱ्यो भने 15 योजना कार्यान्वयनको लागि निजी क्षेत्रको लगानी 55.6%, सरकारको लगानी 39% र सहकारीको लगानी 4.6% गरेर चाहिँ 15 योजनाको कार्यान्वयनमा 3वटा सेक्टर, गभर्मेन्ट, प्राइभेट र चाहिँ कोअपरेटिभ, 3वटै सेक्टरले चाहिँ यसलाई अगाडि लाने, तीन खुट्टे अर्थतन्त्र त हामीले भनिरहेकै छौँ, त्यो यहाँहरूले बुझ्नु भएकै छ। त्यसरी लाने चाहिँ हामीले उद्देश्य लिएका थियौँ। अलिकति चाहिँ रणनीतिको हिसाबले अन्तर्राष्ट्रिय स्तरमा गरेका हाम्रा कमिटमेन्टहरूलाई पनि इन्टरलाइज गर्नुपर्ने, त्यसपछि अर्थतन्त्रका अलिकति कम्पेरिटिभ चाहिँ डेभलपमेन्ट, कम्पेरिटिभ चाहिँ एडभान्टेजका क्षेत्रहरूमा अलिकति हामी लागि पर्नुपर्ने र रूपान्तरणको चाहिँ सम्भाग, जसलाई हामीले गेम चेन्जर चाहिँ सेक्टरहरू भनेका छौँ, ती गेम चेन्जर सेक्टरहरूमा चाहिँ हाम्रो अलिकति ध्यान बढी जानुपर्ने र त्यसमा चाहिँ हामीले
ज्यादा काम गर्नुपर्ने अवस्था थियो। मैले त्यो कुरा पनि यहाँहरूको अगाडि राखेँ। वास्तवमा यिनै कारणहरूले गर्दा 15औं योजना चाहिँ अब एक खालको नेपालको सन्दर्भमा आज हामी आधुनिक नेपालको कुरा गर्दाखेरि पनि, अहिलेको चाहिँ आजको नेपालको कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ असफल योजनाको चाहिँ सूचीमा दरिने चरणमा यसको चाहिँ मुखमा पुगेको छ। अब यो कसरी अगाडि जाला, हामी सबैले चाहिँ यसलाई यही रूपमा कार्यान्वयन गरेर असफल योजना बनाउने हो कि यसलाई मध्यावधि समीक्षा गरेर यसलाई चाहिँ अलिकति लक्ष्य र उद्देश्यहरूलाई चाहिँ यसको पुनर्व्याख्या गरेर चाहिँ हामी जाने हो, त्यसको विषयमा चाहिँ एउटा साझा निष्कर्षमा हामी पुगिसकेको अवस्था छैन। तर चाहिँ एक किसिमले हेर्दाखेरि अब यो कोभिड त आफ्नो ठाउँमा थियो नै, कोभिड नहुँदा पनि 15औं योजना चाहिँ यसका लक्ष्य र उद्देश्यहरू हासिल गर्न सफल हुन्छ कि हुँदैन समीक्षा नै गर्नुपर्ने विषय थियो। जति महत्त्वाकांक्षी हिसाबले टार्गेटहरू राखिएको छ त्यो कारणले गर्दा नै यो चुनौतीपूर्ण थियो। यसको एसडिजीको पाटोमा लगानीको ग्याप कति थियो भन्ने त हामीले एसडिजीको भिडियोमा समीक्षा गरिसकेका छौँ। त्यसको अलावा 12,100 चाहिँ प्रति व्यक्ति आय पुर्याएर चाहिँ हामीलाई उच्च आय वर्गको मुलुकमा पुर्याउने भन्ने विक्रम सम्बत 2100 सम्मको लक्ष्य चाहिँ झन् महत्त्वाकांक्षी र झन् चाहिँ हासिल गर्न चाहिँ सम्भव नहुने खालको लक्ष्य हो कि भनेर विज्ञहरूले चाहिँ परामर्श दिइरहेको अवस्थामा अब अहिले कोभिडको कारणले हामी सबै यसलाई पुनर्संरचना गर्ने चरणमा पुगेका छौँ। अर्थतन्त्रले अर्को ठुलो धक्का बेहोरेको छ र चाहिँ न्यू नर्मल कहिलेबाट हुन्छ हामी भन्न सक्ने अवस्थामा छैनौँ। यिनै गिभन सिचुएसन छ साथीहरू। यसलाई मैले परीक्षा प्रयोजनको लागि चाहिँ अलिक क्रिटिक भएर प्रस्तुत भएँ। अब योजना आयोगमा सायद म बसे पनि मैले यही काम गर्थेँ होला, अर्थ मन्त्रालयमा म बसे पनि मैले यही काम गर्थेँ होला। अर्काको कामको आलोचना गर्न सजिलो हुन्छ, आफूले गर्नुपर्दा गाह्रो हुन्छ। तर हामीलाई अरू धेरै कुरामा स्वतन्त्रता नपाए पनि हामी कर्मचारीले चाहिँ परीक्षामा उत्तर पुस्तिकामा लेख्ने स्वतन्त्रता चाहिँ छ हामीलाई। त्यसले गर्दा मौका पाउँदाखेरि यी विषयहरूलाई यो लेभलसम्म आलोचक भएर लेख्न चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ। त्यसले गर्दा हामीले चाहिँ आफूलाई अलिकति मेरो चाहिँ समग्रमा योजना तर्जुमाको प्रणालीमा चाहिँ अलि हामी रियलिस्टिक हुन नसकेको भन्ने चाहिँ मेरो निष्कर्ष नै हो। र साह्रै फुर्किएर योजना तर्जुमा गरिदिने, एकदमै चाहिँ महत्त्वाकांक्षी भएर लक्ष्यहरू राखिदिने र बिचमा गएर त्यसको प्रपरली मोनिटरिङै नगरिदिने। एकैचोटि योजना आयोगले दस्तावेज बनाइदियो, योजना आयोगको जिम्मेवारी सकियो, योजना आयोगमा मस्यौदा बुझाइदियो, विषयगत मन्त्रालयको काम सकियो, अनि बनिसकेको योजना एकातिर छ, त्यसपछि चाहिँ सालबसाली बजेट जे आउँछ त्यसैको कार्यान्वयन गरिदियो, चाहिँ त्यसपछि विषयगत मन्त्रालयको जिम्मेवारी सकियो। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर स्थिति यो मात्रै छैन। अब अहिले अलिकति रिफर्म पनि भएको छ, योजना आयोगको भूमिका पनि डिफाइन्ड भएको छ। अब हामी चाहिँ राष्ट्रिय योजना आयोगले गर्ने उसको रोल पनि गठन आदेशबाट चाहिँ उसको रोल पनि रिडिफाइन्ड भएको छ। सँगै चाहिँ अरू विभिन्न कानुनहरूले राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ तोकेर गएको अवस्था छ। अब चाहिँ खास गरी हाम्रो हिजो चाहिँ एकदमै त्यो प्रोजेक्टहरू स्क्रिनिङै नभइकन प्रोजेक्ट सेलेक्सन हुने, वर्षौँ वर्ष चाहिँ प्रोजेक्टहरू अलपत्र पर्ने, त्यसपछि भुक्तानी बाँकीको ठुलो दायित्व चाङ लाएर बस्दिने, त्यसपछि चाहिँ हामीले वर्षौँ वर्षसम्म चाहिँ योजनाहरू कम्प्लिट गर्न नसकिने, सामान्यतया 3 वर्षमा कम्प्लिट गर्न नसकिने योजना छान्दै नछानौँ भन्ने हाम्रो पोलिसी छ। तर हामी जस्ता पनि योजनाहरू छान्दिने, अब 20औं वर्ष 50औं वर्ष लाग्ने योजनाहरू पनि हामी छान्दिने, बजेट विनियोजन गर्ने। हरिबहादुर थापाले एउटा पुस्तकमा लेखेका छन्, जुन हिसाबले चाहिँ बजेट विनियोजन भइरहेछ त्यही स्केलमा बजेट विनियोजन हुने हो भने विराटनगरको रिङ रोड सम्पन्न हुन 200 वर्ष लाग्छ भनेर लेखेका छन्। अब म विराटनगरको मलाई धेरै थाहा छैन, तर चाहिँ यसरी त्यो तरिकाले बजेट विनियोजन गर्नुको कुनै अर्थ हुँदैन। यसरी चाहिँ साथीहरू यो अलिकति हामीले योजनाहरूलाई चाहिँ छनौट गर्न नसक्नु, हामीले चाहिँ प्रब्लम आइडेन्टिफाई हामीलाई नभएको होइन। हाम्रो चाहिँ कैयौँ पोर्टफोलियो चाहिँ पर्फर्मेन्स म्यानेजमेन्ट रिपोर्टहरूले पनि प्रोजेक्ट रेडिनेस फिल्टर राख्नुहोस्, त्यसपछि चाहिँ प्रोजेक्ट ब्याङ्क बनाउनुहोस्, त्यसपछि पहिला डिपिआर गरेर मात्रै ठेक्का गर्नुहोस्, कैयौँ रिफर्मको सजेसनहरू हामीलाई दिएकै छन्। तर हामीले त्यो रूपमा काम गर्न नसकेकै कारणले चाहिँ आज हाम्रो यो अवस्था पुगेको हो। त्यसले गर्दा 15औं योजनाको कुराहरूको विषयमा कुरा गर्दाखेरि पनि एकदमै अब हामी वास्तवमा लिपफ्रगिङ गर्ने हिसाबले देश चाहिँ अलिकति एउटा टेक अफ गर्ने मोडमा त हाम्रो थियो नै। अब हामी सबैलाई रिसोर्सको हिसाबले पनि अब अलिकति कम्फर्टेबल जोनमा थियौँ। 3वटै सरकार बनेको, 3नै तहको सरकार बनेको थियो, सबैतिर चाहिँ चुनाव भएर जनप्रतिनिधिहरू आएको अवस्था थियो। एउटा चाहिँ नेपालमा केही गरौँ भनेर हाम्रो डायस्पोरा पनि निकै तयार भएर बसेको अवस्था थियो। एक खालको इनेबलिङ इन्भाइरोमेन्टहरू बन्दै थियो। हामीले अरू सेक्टरका अवरोधहरू पनि हटाउँदै गएका थियौँ। प्रोक्युरमेन्ट ललाई हामीले रिफर्म गऱ्यौँ। सँगै गएर चाहिँ यतापट्टि चाहिँ प्रोक्युरमेन्ट लको साथसाथै चाहिँ इकोनोमिक सेक्टरमा पनि हामीले व्यापक रिफर्म गऱ्यौँ। ट्याक्स सेक्टरलाई पनि हामी रिफर्म गर्दै थियौँ। अरू कैयौँ सेक्टरहरू जानेर चाहिँ अलि अव्यवस्था, अलिकति सङ्क्रमणकालको कारणले अलिकति यो ट्रान्जिसनल खालको चाहिँ गभर्नेन्स थियो, अलिक सफ्ट स्टेटको चाहिँ चरणमा हुँदाखेरि जुन ट्रान्जिसन खालको नेचर थियो त्यसलाई हामीले रिफर्म गर्दै गएको थियौँ। र अब चाहिँ टेक अफको चरणमा इकोनोमी पुग्ला भनेको बेलामा त्यसै कारणले चाहिँ एम्बिसियस हिसाबले 15 योजना बनायौँ। म योजना लेख्ने मान्छेहरूलाई पनि दोष दिन्न, मैले अघि पनि भने म त्यहाँ भएको भए पनि यही गर्थेँ होला। तर एकदमै महत्त्वाकांक्षी चाहिँ लक्ष्यहरू बनायौँ। सँगसँगै अरू सेक्टरमा प्यारलली रिफर्म गर्नुपर्ने कुराहरू छुटिरहेको थियो। त्यही बिचमा कोभिड आयो। अब यसलाई चाहिँ कसरी अगाडि जान्छ, अब यो चाहिँ वेट एन्ड सीको चाहिँ अब अवस्था छ। साथीहरू सबैलाई चाहिँ मैले यति नै कुराहरू राख्दै
मैले यो भिडियोबाट चाहिँ अब बिट मार्छु। त्यसपछि अब हामी अर्को एउटा प्लानिङसँग जोडिएर चाहिँ अब प्लानिङ कमिसनको चाहिँ रिफर्म कसरी गर्ने, प्लानिङ कमिसनले हिजो के गर्थ्यो, प्लानिङ कमिसन भन्ने संरचना चाहिन्छ कि चाहिँदैन, त्यसपछि चाहिँ यो संरचनालाई चाहिँ अगाडि कसरी लाने, यसले अहिले के अधिकारहरू पाएको छ लगायत प्रोजेक्ट ब्याङ्कका कुराहरू, ती चिजहरूमा चाहिँ केन्द्रित रहेर अर्को एउटा भिडियो बनाएर प्लानिङको चाहिँ प्रोसेसलाई बिट मारौँला साथीहरू। यो उत्तर के अरे ज्यादा प्रश्न आउने सेक्टर हो। मैले एकदम क्वेसन केन्द्रित भएर एन्सर त भन्न सकिनँ। मसँग जे थियो नोट मैले करिब त्यही नोटहरू चाहिँ पढ्ने खालको भयो। तर चाहिँ साथीहरूले यसलाई चाहिँ आफ्नो तरिकाले सेक्टर बाँडेर चाहिँ आफूले नोट डाउन गर्न सक्नुहुन्छ। मेरो तपाईँहरूलाई त्यही नै शुभकामना छ। हस्त साथीहरू, अर्को भिडियोमा भेट्यौँ होला। यो भिडियोबाट मैले यहाँहरूसँग बिदा मागेँ। हस्, धन्यवाद, नमस्कार।